नेपालबाट 10,000 मेगावाट विद्युत किन्ने घोषणा कार्यान्वयन गर्ने भारतको निर्णय। भारतको शर्त अनुसार नै विद्युत व्यापार गर्नु बाध्यता भएको कांग्रेस सभापतिको जिकिर। पत्र बोर्डमा 2.5 अर्ब भन्दा बढी प्राथमिक शेयर निष्कासनको लागि आवेदन। 2 कम्पनीको भने बुक बिल्डिङ विधि मार्फत शेयर निष्कासनको तयारी। र बेरोजु फर्स्यौं तथा विद्यमान ऐन नियम सुधारको कार्ययोजना बनाउन सचिवालयलाई लेखा समितिको निर्देशन। पार्टीका बैंक खाता समितिले पनि हेर्न पाउनुपर्ने सांसदको माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतले नेपालसँगको 10,000 मेगावाट विद्युत खरिद गर्ने भएको छ। भारतको मन्त्री परिषदको बैठकले विद्युत व्यापार सम्बन्धी समझदारी पत्रलाई स्वीकृत गर्ने निर्णय गरेको हो। यो सँगै भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने बाटो खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल गत जेठमा भारत भ्रमणमा गएका बेला विद्युत व्यापार सम्बन्धी द्विपक्षीय सहमति गर्नुभएको थियो। द्विपक्षीय वार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो मन्तव्यमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गरेका थिए। प्रधानमन्त्री तहको वार्तामै त्यसलाई छिट्टै मन्त्री परिषदबाट पारित गरिने प्रतिबद्धता भारतले जनाएको थियो। तर सम्झौता भारतको मन्त्री परिषदले अनुमोदन गर्न बाँकी रहेको कारण सम्झौताको रूप धारण गर्न भने सकेको थिएन। नेपालले दीर्घकालीन विद्युत व्यापार गर्ने प्रस्ताव भारत समक्ष राख्दै आएको थियो। भारतको मन्त्री परिषदले नेपालसँग दीर्घकालीन विद्युत व्यापार गर्ने प्रस्ताव स्वीकार गरेसँगै मुलुकको आर्थिक विकास र पुनर्संरचनामा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। हाल नेपालले भारतमा अल्पकालीन सम्झौता अनुरूप 452 मेगावाट विद्युत निर्यात गरिरहेको छ। थप 200 मेगावाट विद्युत 5 वर्षसम्म निर्यात गर्न सक्ने गरी मध्यकालीन सम्झौता पनि भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारतको शर्त अनुसार विद्युत व्यापार गर्नु नेपालको बाध्यता भएको जिकिर गर्नु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै भएको उल्लेख गर्दै कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र भारतले भनेका कुराहरूमा सहमति जनाउनु पर्ने बाध्यता रहेको बताउनु भएको हो। उहाँले भनेका कुरा नमान्ने हो भने विद्युत नकिन्ने हुँदा थोरै लचिलो भएर भए पनि देशको हितमा काम गर्नुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। कांग्रेस सभापति देउवाले चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नु नै मुलुकको बुद्धिमत्ता हुने स्पष्ट पार्नु भएको छ। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हेर्नुहोस्, बिजुली नेपालमा सबभन्दा बढी छ त बाहिर कसै एउटै को छ? बाहिर इन्डिया। बाहिर त इन्डिया छ नि, कहाँ बिजुली बेच्दैन भन्नु पर्यो, उसको कुरा मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यही कुरा हो। त्यसकारण बाहिर जो बिजुली किन्ने हो त्यसको कुरा सुन्नुपर्ने बाध्यता छ हामीलाई। हेर्नुहोस्, कहिले आउँदैन यहाँ बिजुली किन्दैन। हामी त बिजुली बढी भयो भने पुलि किन्दैन। त्यसकारण चाहिँ नि किन्नु त उसले पर्ने हो नि। त्यही हाम्रा केही बाध्यता आउँछ, अप्ठ्यारो आउँछ नि। हेर्नुहोस्, हामीले यी सब कुरा बुझ्नुपर्दछ। त्यसै कारण चाहिँ नि हामीले सबैलाई मिलाउनु पर्ने कुरा छ। चीन र भारत दुईटा हाम्रो छिमेकी देशहरू हुन्। दुईटासँग राम्रो सम्बन्ध हुनुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता छ। तर साथसाथै क्वेसन कति बढी केमा बढिराख्ने, कति क्वेसन राख्ने कुरा पनि छ। त्यस कारण मलाई लाग्छ चीनले पनि सम्झाउन सकिन्छ, चीनलाई पनि भारतलाई पनि सम्झाउन सकिन्छ, सम्झाउनु पर्छ। त्यसै कारण चाहिँ हामीले सन्तुलन मिलाएर अगाडि बढाउने कुरा हुन्छ। सभापति देउवाले सरकार र ब्युरोक्रेसी बीच एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने पनि विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भने प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। जातीय पहिचानको राज्य बनाइदिने जस्ता अराजक किसिमले प्रधानमन्त्री दाहालले बोल्न नहुने उहाँको भनाइ थियो। नेता कोइरालाले प्रधानमन्त्री दाहाल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने भन्दै यस्ता अभिव्यक्तिलाई पार्टीले गम्भीरतापूर्वक लिनुपर्ने समेत बताउनु भयो। देश अराजकतातिर बढ्न गएको भन्ने खबर 2 दिन 3 दिन कति दिन पहिले भयो। काठमाडौँको मेयरले जुन बोल्नुभयो, एउटा देशको सबभन्दा ठुलो महानगरको मेयरले त्यो अराजक किसिमले बोल्न हुँदैन। देशको प्रधानमन्त्रीले अराजक किसिमले हामीलाई भोट देऊ, हामी जातीय पहिचानको राज्य बनाइदिन्छौँ भनेर भन्न मिल्दैन। यसरी देश चल्दैन। यो कुराहरूलाई गम्भीर रूपले पार्टीले पनि लिनुपर्छ, तपाईहरुले पनि लिनुपर्छ।
यस्तै नेता कोइरालाले पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर पार्टी निकट कर्मचारी सङ्गठनको समस्या समाधानका लागि सचेत गराउन पार्टी सभापति शेरबहादुर देउवालाई सुझाव समेत दिनुभयो। उहाँले सङ्घीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परियारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन पनि सभापतिसँग आग्रह गर्नुभयो। केन्द्रीय अनुसन्धान ब्युरो CIBले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनसँग पनि बयान लिएको छ। गत साउन महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट ब्रेक सूको आवरणमा बाहिरिएको 60 किलो सुन तस्करी प्रकरणमा छानबिनका लागि सोमबार CIBले पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशसँग पनि बयान लिएको हो। उक्त प्रकरणमा प्रकरण छानबिनका दायरामा आएका व्यक्तिहरूसँग दिपेशको उठबस देखिएको छ। 3 साउनमा राजस्व अनुसन्धान विभागले सुन लुकाएर ल्याइएको 155 किलो ब्रेक प्याड बरामद गरेको थियो। 19 दिनपछि यसको अनुसन्धानको सम्पूर्ण जिम्मा CIBले पाएको थियो। त्यसक्रममा यसमा संलग्न 6 विदेशी नागरिक सहित 25 जना पक्राउ परिसकेका छन्। यसमा पक्राउ परेका बेल्जियन नागरिक दावा छिरिङको माओवादी नेताहरूसँग सम्पर्क देखिएको छ। उनले रोल्पाकी माओवादी नेत्री अमला रोकासँग विवाह गरेका छन्। 60 किलो सुनसँग सम्बन्ध देखिएको भेप मार्फत तस्करी भएको 9 किलो सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा पनि हाल प्रहरी हिरासतमा छन्। नेपाल धितोपत्र बोर्डमा 12वटा कम्पनीले 2.5 अर्ब रुपैयाँ भन्दा धेरैको प्राथमिक शेयर निष्कासनको लागि आवेदन दिएका छन्। धितोपत्र बोर्डमा विभिन्न 12वटा कम्पनीले 2 अर्ब 65 करोड 14,84,400 रुपैयाँको IPO निष्कासनका लागि आवेदन दिएका छन्। बोर्डमा आवेदन दिएका यी कम्पनीको 2 करोड 96,85,484 किता शेयर पाइपलाइनमा छ। IPO निष्कासनको तयारीमा रहेका कम्पनीहरूमध्ये रिलायन्स स्पिनिङ मिल्स र सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधि मार्फत शेयर निष्कासन गर्न लागेका हुन्। रिलायन्स प्रति किता 608 देखि 912 रुपैयाँसम्मको रेन्जमा 7,70,640 किता संस्थागत लगानीकर्ताका लागि निष्कासन गर्ने तयारीमा छ भने सर्वोत्तम सिमेन्ट प्रति किता 501 देखि 751 रुपैयाँसम्मको रेन्जमा 24 लाख किता शेयर संस्थागत लगानीकर्ताका लागि निष्कासन गर्ने तयारीमा छ। यस्तै सानीमा माई हाइड्रो पावरले 14 करोड 70 लाख रुपैयाँको 14,70,000 किता शेयर आयोजना प्रभावित र सर्वसाधारणका लागि निष्कासन गर्ने तयारी गरेको छ भने कान्तिपुर टेलिभिजन नेटवर्कले 7 करोड 50 लाख रुपैयाँको 7,50,000 किता शेयर, हिम स्टार ऊर्जा कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारणका लागि 11 करोड 19 लाख रुपैयाँको 11,19,000 किता शेयर, डिस होम मिडिया नेटवर्कले 1 अर्ब 35 करोड 84,95,500 रुपैयाँको 1 करोड 35,84,955 किता शेयर, IME लिमिटेडले 10 करोड रुपैयाँको 10 लाख किता शेयर, मुक्तिनाथ कृषि कम्पनीले 14 करोड रुपैयाँको 14 लाख किता शेयर निष्कासनका लागि पाइपलाइनमा छ। यसका साथै एकड फार्मास्युटिकल्सले 7 करोड 6,90,900 रुपैयाँको 7,06,909 किता शेयर, नेपाल वेयर हाउसिङ कम्पनीले 13 करोड 75 लाख रुपैयाँको 13,75,000 किता शेयर, ट्रेड टावरले 11 करोड 58,98,000 रुपैयाँको 11,58,980 किता शेयर र धरमखोला हाइड्रो इनर्जी कम्पनीले 39 करोड 50 लाख रुपैयाँको 39,50,000 किता शेयर निष्कासन गर्न बोर्डमा निवेदन दिएको छ। बोर्डमा IPO निष्कासनका लागि आवेदन दिएर पाइपलाइनमा रहेका कम्पनीहरूले सर्वसाधारणका लागि निष्कासन गरेको शेयरबाट वैदेशिक रोजगारीका लागि विदेशमा रहेका नेपालीलाई 10% शेयर छुट्याउने गरिएको छ। साताको तेस्रो दिन शेयर बजारमा 6.45 अङ्कको गिरावट आएको छ। अघिल्लो दिन 7.04 अङ्कले हरियाली छाएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज सोमबारको तुलनामा 0.32 अङ्कले घटेर 1961.37 अङ्कमा झरेको हो। नेप्से परिसूचकमा पछिल्लो समय तीव्र उतार चढाव देखिँदै आएको छ। आज उत्पादनमूलक र व्यापार बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। घटेको बजारमा कारोबार रकम समेत सोमबारको तुलनामा 33 करोड 23 लाख रुपैयाँले घटेको छ। दिनभर कुल 277 कम्पनीको जम्मा 24,80,000 किता शेयर 79 करोड 68 लाख रुपैयाँमा सीमित भएको छ।
अघिल्लो दिन 34,32,000 किता सेयर 1,09,91,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत घट्दो क्रममा रहेको छ। घटेको बजारमा एनएमबी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट लागेको छ भने नेरुडे लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 9.85% ले बढेको छ। यता आरबीबी म्युचुअल फन्ड 2 को सेयर मूल्य 10% ले घटेर नकारात्मक सर्किट लागेको छ भने लिबर्टी एनर्जी कम्पनी लिमिटेडको सेयर मूल्य पनि 9.98% ले घटेको छ। कारोबार रकमको आधारमा भने आज हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड प्रवर्धक सेयर सर्वाधिक 7,58,00,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। सार्वजनिक लेखा समितिले बेरुजु फर्छौट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन सचिवालयलाई निर्देशन दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा समितिका सभापति ऋषिकेश पोखरेलले समितिको अर्को बैठकमा प्रस्तुत गर्ने गरी बेरुजु फर्छौट विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन समिति सचिवलाई निर्देशन दिनुभएको हो। उहाँले सचिवालयले कार्ययोजना बनाउँदा समितिमा उपसमिति निर्माण गर्दा नीतिको आधारमा निर्माण गर्ने गरी बनाउन आग्रह पनि गर्नुभयो। उहाँले उपसमितिमा तत्काल रिटायर मन्त्री लगातार एउटै उपसमितिमा बसेर काम गर्ने सदस्यहरू र पेसा व्यवसाय मिल्ने सांसदहरूलाई नराख्न आग्रह गर्नुभयो। उहाँले समितिका 27 जना सांसदहरूले काममा गति दिन सके मात्रै समितिको काम प्रभावकारी हुन सक्ने भन्दै समितिले गर्ने निर्णयहरूमा सर्वसहमति गर्ने प्रयास गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। लगातार एउटै उपसमितिमा हिजोदेखि बसेर आउनुभएको मान्यज्यूहरू र पेसा र व्यवसाय मिल्ने साथीहरूलाई चाहिँ त्यही पेसा चाहिँ सन्दर्भसँग जोडिएको मन्त्रालयमा उहाँहरूलाई नपारौँ हैन। त्यसो हुँदाखेरि एउटा नीतिगत हिसाबले यतिको होमवर्क हाम्रो सचिवालयले गर्न सक्छ। यो तीनवटा विषयलाई आधार मानेर उपसमिति हजुर तत्काल मन्त्रीबाट रिटायर हुनुभएको मन्त्री, अब हामीले पूर्व मन्त्री खोज्दै गयौँ भने चाहिँ फेरि समस्या पर्छ, हाम्रो राख्ने ठाउँै आउँदैन। त्यसो हुँदा तत्काल रिटायर हुनुभएको मन्त्री एउटै उपसमितिमा, हिजो पनि म चाहिँ सङ्घीय मन्त्रालयको उपसमितिमा थिएँ, आज पनि सङ्घीय मन्त्रालयकै उपसमितिमा नपर्ने गरी हैन। दोस्रो चाहिँ पेसा र व्यवसाय, मेरो पेसा नजोडियोस्, यो तीनटा विषयलाई आधार बनाएर उपसमितिको होमवर्क सचिवालयले गरोस्। बैठकमा संसदका सदस्यहरूले मान्यता प्राप्त पार्टीका बैंक खाता सार्वजनिक लेखा समितिले पनि हेर्न पाउनुपर्ने माग गरेका थिए। समितिका सदस्य योगेश कुमार भट्टराईले राष्ट्रिय मान्यता प्राप्त दलहरूको आम्दानी र खर्च हेर्न आवश्यक रहेको बताउनुभयो। उहाँले राजनीतिक दल सम्बन्धी ऐनमा नै व्यवस्था गरेर राजनीतिक दलहरूको आर्थिक गतिविधिको अध्ययन र छानबिन गरी राजनीतिक पार्टीहरूलाई पारदर्शी र जवाफदेही बनाउनु पर्ने बताउनुभयो। उहाँले दलबाट मन्त्री बनेकाहरूको मन्त्रालयको बेरुजु सम्बन्धी दलमा पठाउनु पर्ने र पुनः मन्त्री बन्ने नबन्ने, टिकट दिने नदिने सम्बन्धित दलले निर्णय गर्ने बताउनुभयो। सांसद भट्टराईले समितिले निर्णयकर्ता र कार्यान्वयनकर्तालाई जिम्मेवार बनाउन आवश्यक रहेको पनि बताउनुभयो। हामी दलबाट आउँछौँ होइन, दलको हिसाबले मन्त्री हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ, अब ब्युरोक्रेसीबाट आएकाहरू सचिव हुन्छन्। त्यसो हुँदा कोही व्यक्ति मन्त्री हुन्छ, सचिव हुन्छ भने उसको कार्यकालमा यो बेरुजु फर्छौटको अवस्था के हुन्छ त्यसको रिपोर्ट सम्बन्धित दलमा पठाइदिनुपर्छ। म मन्त्री छु भने मेरो कार्यकालमा मैले त्यो बेरुजु फर्छौटसँग सम्बन्धित त्यो एउटा सुशासनसँग जोडिएको विषय भएको हुनाले मैले के गरेँ भन्ने कुराको रिपोर्ट त्यो दलको कार्यालयमा जानुपर्छ र उसले त्यो दलको नेतृत्व गर्ने हैसियत राख्छ कि राख्दैन भन्ने कुरा त्यहाँ पनि जाँच गर्नुपर्छ। नत्र भने मान्छेहरू चाहिँ यहाँ आउने यसो चाहिँ काम गर्ने जस्तो गर्ने, त्यो चाहिँ उसको जवाफदेहिताको प्रश्न चाहिँ कमजोर हुन्छ। त्यसैले म त्यो कुरा पनि हामी अलिकति छलफल गरौँ भनेर भन्न चाहन्छु। निर्णयकर्ता र कार्यान्वयन गर्नेहरूलाई जवाफदेही बनाउनुपर्छ। सांसद भट्टराईले आर्थिक कार्यविधि ऐनमा समस्या भए सरकारले संशोधन गर्नुपर्ने भन्दै लेखा सुशासनसँग जोडिएको समिति भएकाले आवश्यक परे कारबाही गर्ने सम्मको सिफारिस र निर्देशन दिनुपर्ने पनि बताउनुभयो। बैठकमा सांसदहरूले संघीय संसद सचिवालयले नै होटलमा कार्यक्रम गर्ने गरेको भन्दै प्रश्न समेत उठाएका छन्। सरकारले खर्चमा मितव्ययिता कायम गर्ने भनेको र त्यसअनुसार नीति निर्माण गर्ने भनिरहेको बेला संसद सचिवालयले नै स्टार होटलमा कार्यक्रम राख्ने गरेको भन्दै प्रश्न उठाएका हुन्।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले मुलुकमा सुशासन कायम गर्नका लागि सांसदहरूले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बताउनु भएको हो। मन्त्री देवीले देशका सबै भूगोल र समुदायलाई समेटेर मात्रै कानुन निर्माण गर्ने काम नभए भ्रष्टाचारको अन्त्य गरी मुलुकलाई सुशासनको बाटोमा हिँडाउन सक्ने अवस्था नरहेको बताउनुभयो। देशको भूगोललाई हेरेर त्यहाँ बसोबास गरेका सबै समुदायलाई समेटेर मात्रै सांसदहरूले कुनै पनि कानुनको निर्माण र संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्री देवीले सरकारबाट भएको कमजोरी सच्याउनका लागि पनि सांसदहरूले सरकारलाई आवश्यकता अनुसार सचेत गराउनुपर्ने बताउनुभयो। संविधानलाई टेकेर हामी जुन ऐन कानुन बनाउँछौँ त्यसलाई हामीले देशभरिकै कुना काप्चाका भूगोललाई हेरेर त्यहाँ बसोबास गरेका हरेक वर्गलाई समेटेर हामीले ऐन कानुन बनाऊ। अनि विगतका हामीलाई त्यो ऐन कानुनलाई कुन दफा कुन उपदफा हामीले हटाउनु पर्ने हुन्छ त्यो हटाऊ। जबसम्म हामीले हटाएनौँ भने हामीले सबभन्दा एउटा व्यथिति छ हाम्रै करप्सन, कसरी हामीले हटाउन सक्छौँ र? त्यो सबभन्दा पहिला भुवाङ परेको त्यही हो। त्यसलाई सबभन्दा पहिले एकदम जरादेखि शून्यता ल्याएन भने हामी जतिसुकै चिलायो भने केही पनि गर्न सक्दैन। हामी कतिपय सरकारसँग पनि कहाँ कति त्रुटि भएको छ सरकारलाई हामी ध्यान आकर्षण गराऊ। हामीबाट पनि जब यो राज्य व्यवस्थालाई हामी सुशासन कायम गर्न चाहन्छौँ भने आफ्नो दलबाट पनि माथि उठेर एकीकरण गरेर हामी एकताबद्ध भएर जबसम्म गएनौँ भने एक अर्कामाथि दोष आरोपण गरेर मात्र हुन्छ। त्यो अब चाहिँ छोडौ। मन्त्री देवीले एक अर्कालाई दोषारोपण गरेर मुलुकमा सुशासन कायम नहुने भएकाले त्यस्ता खालका कारबाहीमा दलहरूले समय खर्च गर्न नहुने पनि बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरी प्रतिवेदन पेश गर्न गठित उपसमितिको म्याद 7 दिनका लागि थप गरिएको छ। मङ्गलबार बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले सो उपसमितिको म्याद 7 दिनका लागि थप गरेको हो। उपसमितिले थप गरिएको समय सीमाभित्र पनि कार्य सम्पादन गर्न नसकेपछि पुनः समय सीमा थप गरिएको हो। त्यसैगरी बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्ययन गर्नका लागि पनि उपसमिति बनाएको छ। सो उपसमितिलाई 15 दिनको समय सीमा दिएको छ। उपसमिति सदस्यहरू भने दलीय आधारमा प्रतिनिधित्व हुने गरी दलसँग नाम मागेर चयन गरिने समिति सभापति विमला सुवेदीले बताउनुभयो। कार्य प्रारम्भ गरेको समितिले चाहिँ 7 दिन थप गर्ने कुरामा हामी सहमत हौँ। यसमा यो अब हामीले सबैले पास गर्यौँ। त्यसपछि यो मनी लाउन्ड्रिङ सम्बन्धी विधेयकको यो उपसमिति बनाएर अगाडि बढ्ने कुरामा हामी सबैको सहमति छ भने यसलाई हामीले पास गरौँ। र त्यसपछि यसको मान्य सदस्यहरू, यसमा रहनुहुने उपसमितिमा रहनुहुने मान्य सदस्यहरूको नाम चाहिँ हामीलाई दलीय आधारमा प्राप्त हुनेछ। र त्यसमा यसको म्याद अहिले हामीलाई दिनु होला र यसको म्याद चाहिँ हामीले 15 दिनको उपसमितिको म्याद हामीले 15 दिन यसलाई पास गर्नु। समिति सदस्यहरूले दुवै उपसमितिले आफूले पाएको समय सीमा भित्रै काम सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालबाट 10,000 मेगावाट विद्युत किन्ने घोषणा कार्यान्वयन गर्ने भारतको निर्णय। भारतको शर्त अनुसार नै विद्युत व्यापार गर्नु बाध्यता भएको काङ्ग्रेस सभापतिको जिकिर।
पत्र बोर्डमा 2.5 अर्बभन्दा बढी प्राथमिक सेयर निष्कासनको लागि आवेदन। 2 कम्पनीको भने बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासनको तयारी। र बेरोजु फर्स्यौट तथा विद्यमान ऐन नियम सुधारको कार्ययोजना बनाउन सचिवालयलाई लेखा समितिको निर्देशन। पार्टीका बैंक खाता समितिले पनि हेर्न पाउनुपर्ने सांसदको माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।